नेपालको मूलत खास गरिकन राजनीतिक नेतृत्वको बदलाव खोजिराख्नु भएको छ। त राजनीतिक यथार्थ के छ? मैले कसैको अन्यथा भन्न खोजेको, राजनीतिक यथार्थ के छ? राजनीतिक यथार्थ यो पटक निर्वाचन पछाडि कुनै पनि नेपालको ठुलो राजनीतिक दलको संसदीय दलभित्रको चुनाव समेत पनि हुनेवाला छैन। म अरू दलको बारेमा चर्चा गर्दिनँ, प्रत्येक दलको आफ्नो विशेषता हुन्छ, आफ्नो चरित्र हुन्छ। तर मैले बुझेको यो कुनै दलको संसदीय दलको चुनाव पनि हुनेवाला छैन। भयो भने जम्मा एउटामा हुन्छ, काङ्ग्रेसमा हुन्छ। काङ्ग्रेसमा पनि कतिखेर हुन्छ? काङ्ग्रेसमा पनि एउटा अवस्थामा मात्रै चुनाव हुन्छ। क्षेत्र नम्बर चारबाट तपाईँले चुनाव लड्ने मान्छे जिताएर पठाइदिनु भयो भने बल्ल चुनाव हुन्छ, नभए त्यो पनि। अनि देशमा ठुलो परिवर्तन सबलाई चाहिएको छ। त्यो परिवर्तनको राजनीतिक नेतृत्व परिवर्तन गर्ने ठाउँ भनेको कि पार्टीको महाधिवेशन हो, कि त्यसपछि त्यही संसदीय दल हो जहाँ गएर प्रतिस्पर्धा गर्ने हो। त्यो प्रतिस्पर्धा भएन भने चाहिँ परिणाम कहाँबाट आउने हो? अनि त्यो प्रतिस्पर्धा गर्न, त्यो लडाइँ लड्नुको लागि लडाइँ लड्ने मान्छे चाहिएला नि त पहिला। मेरो प्रस्तावक विश्वप्रकाश शर्मा झापाबाट जितेर आउनु पर्ला, अनि उम्मेदवार मान्छे बन्ने मान्छे जितेर जानु पर्ला, अनि बल्ल न लडाइँ होला। अनि त्यो लडाइँ भयो भने नै बल्ल चाहिँ लडाइँले परिणाम ल्याउने एउटा सम्भावना बाँकी रहला, नभए सम्भावना रहन्छ कहाँ? सबजनाले यसो सोच्नुभएको छ, ठुल्ठुलो बदलाव गर्ने भन्नुभएको छ। एउटा संसदीय राजनीतिक पद्धति छ, त्यो पद्धतिबाट निर्वाचन क्षेत्रबाट एउटा सांसद जितेर जान्छ। यहाँ कोही प्रधानमन्त्री निर्वाचित हुने होइन, यहाँ त सांसद निर्वाचित भएर जाने हो। अनि त्यो सांसद आफ्नो दलभित्र गएर संसदीय दलमा गएर निर्वाचन लड्छ, अनि त्यहाँ निर्वाचित भयो भने बल्ल दाबी प्रस्तुत गर्न पाउँछ। त्यो निर्वाचन लड्नु कोही तयार छैन, अनि त्यो निर्वाचन लड्दाखेरि नै बल्ल दाबी होला। मेरो मतदातालाई गएर तपाईँले यो कुरा बताइदिनु पर्नेछ, जो परिवर्तनको पक्षमा छ भनिदिनु पर्नेछ, कुरा बुझाइदिनु पर्नेछ। तपाईँ आफै हुनुहुन्छ त्यो ठाउँमा, तपाईँ गइदिनु पर्नेछ। त्यसैले अब म यति नै कुरा आग्रह गर्छु, तपाईँ आइदिनु भयो तपाईँहरूप्रति आभारी छु। तपाईँले दुई चार दिन पाँच दिन गएर गरिदिने घर दैलोले नेपालको 10-15-20 वर्षको राजनीति कतातिर जाने भन्ने कुरालाई ठुलो अर्थ राख्नेवाला छ। त्यसैले तपाईँको दुई दिन मैले मागेँ, तपाईँको 48 घन्टा मैले मागेँ। तपाईँले 48 घन्टा मलाई दिनुहोस्, दुई दिन मलाई दिनुहोस्, म नेपालको अर्को 10 वर्षको सुध्रिएको राजनीति तपाईँलाई दिने भाषा गर्छु। त्यसका निम्ति प्रयत्न, यसका लागि तपाईँको साथ चाहिएको छ। तपाईँहरू मलाई कुसुम कार्कीले हामीहरू अहिले सँगै एउटै मोर्चामा छौँ, सँगै काम गरिरहेका छौँ। हामी एकदम के कुरामा प्रष्ट छौँ भने, अहिले मैले जुन राष्ट्रिय राजनीतिको कुरा गरेँ, हामी सबै साथीहरू प्रष्ट छौँ। यो हामीलाई एक प्रकारले अन्तिम मौका हो, यो मौकामा चुक्यौँ भने अर्को पटक मत माग्न पाइँदैन। यसपालि प्राप्त गरेको मतको प्रतिष्ठा राख्न सकिएन भने अर्को पटक मत माग्न जाने व्यवस्थै बाँकी हामीसँग रहँदैन, अवस्थाको त कुरै छैन। यो कुरामा हामीहरू सबै सचेत छौँ, आफ्नो जिम्मेवारी पुरा गर्न चाहन्छौँ। यो निर्वाचन पछाडि पनि कसरी काम गर्ने भन्ने बारेमा हामीहरू प्रष्ट छौँ, यो विषयको बारेमा पनि हामीले आफ्नो कुराहरू राख्नुपर्नेछ। अब मेरो तपाईँहरूसँग एउटै मात्र अनुरोध छ, तपाईँहरू आफै मायाले यो यहाँसम्म आउनुभएको छ, समय निकालेर आउनुभएको छ भनेपछि तपाईँहरू सबैजना यसमा प्रतिबद्ध नेताहरू साथीहरू हुनुहुन्छ। मैले तपाईँलाई धेरै कुरा भनिराख्नु परेन, अब जम्मा हामीसँग 9-10 दिन बाँकी छ। तपाईँहरूसँग गरेको अपेक्षा, तपाईँले यहाँ कतिजना साथीहरू काभ्रेको हुनुहुन्छ, जिल्ला मैले भनेको त्यहाँको मतदाता हुनुहुन्छ, तपाईँहरू 2-4 दिन बसेर मतदान गर्न जानुहुन्छ, कतिजनाहरू यहीँको हुनुहुन्छ अथवा काभ्रेबाट आउनुभएको छ, अघि मतदाईले भनेको जस्तै माटो त्यहाँको मुटु यहीँ छ, यहीँ बस्नुभएको छ। तपाईँहरूबाट अतिरिक्त क्रियाशीलताको अपेक्षा गरेका छौँ। यो बेलामा अब यो 2-4 दिनको समयभित्रमा तपाईँको नाता, इष्टमित्र, कुल कुटुम्ब, साथीभाइ जति छ, मित्र जो छन्, एकपल्ट तपाईँले उनलाई भेट दिनुपर्नेछ, त्यहाँ गइदिनुपर्नेछ, कुरा राखिदिनुपर्नेछ। कतिको चित्त दुखाइ होला, गुनासो होला, आज म घर दैलोमा जाने गर्दा गुनासो छ। गुनासो के छ भने भेट भएन भन्ने गुनासो छ, कुराकानी भएन, स्वाभाविक पनि हो। निर्वाचित भएको सांसदलाई भेट्न पाइराखोस् भन्ने लाग्ने भयो, निर्वाचित भएको सांसदलाई पनि भेट्न पाइराखोस् भन्ने लागिराख्ने भयो। कसैले 84 पूजामा बोलाए पनि म दौडेर जान्छु, किनभने आशीर्वाद पनि पाइन्छ, भेटघाट पनि हुन्छ भनेर। कसैले सानो सहकारीको उद्घाटन गर्नु पनि म दौडेर जान्छु, भेटघाट हुन्छ भनेर। तर सबै दौडिँदै गर्दै गर्दाखेरि नि प्रत्येकसँग भेटघाट हुने अवसर जुरेको हुँदैन, किनकि स्थानीय सरकार होइन, कुनै कार्यालय हुँदैन, कुनै अड्डा हुँदैन, जनताकै बिचमा जाने हो, कार्यक्रमहरू गरिराख्ने हो। यो कुराहरू तपाईँलाई गएर भनिदिनुपर्नेछ। 2070 साल पछाडि यो ठाउँको निर्वाचित सांसद भइसके पछाडि जति पनि पूर्वाधार यहाँभित्र बनेको छ, ती तमाम बनेको पूर्वाधार हो। म जस लिन्न, किन मैले बनाएको होइन, थियो नेपाल देश सरकारले बनाएको। तर जति पनि पूर्वाधारहरू बनेको छ, त्यो प्रत्येक पूर्वाधारको पहिलोपटक निवेदन उठाएर मन्त्रालयमा पहिलोपटक लिएर जाने को भनेर त्यो पुरानो ढड्डा खोज्यो भने चाहिँ त्यहाँ मेरै नाम आउँछ भन्ने कुराको दावी चाहिँ गर्छु म, किनकि आउँछ, अरू कसैको आउनै सक्छ। जतिखेर सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो,
सुशील कुराला यो क्षेत्रले वास्तवमा सबभन्दा बढी कसैलाई सम्झाउनु पर्छ भने राजनीतिक कर्मी कसैलाई सम्झाउनु पर्छ भने सुशील कुरालाई सम्झे हुन्छ. सुशील कुराला प्रधानमन्त्री रामशरण महत अर्थमन्त्री भएको बेलामा नै एउटा विषयका बारेमा ती विषयहरूको बारेमा पनि तपाईँले गएर भन्न सक्नुहुन्छ. तल तपाईँले गएर बताउनु पर्नेछ. यो बेलामा त यतिखेर देशमा एउटा पद्धति स्थापित गर्ने सिङ्गो यहाँ कसै कसैले यहाँको फोहोर सफा गर्ने म त के भन्दैछु भने सिङ्गो देशकै फोहोर सफा गर्ने कुरा होला नि त. अहिले यो बेलामा यो जिम्मेवारी निर्वाह गर्ने ठाउँमा संसदमा जाने विषय कतिपय ठाउँहरूमा विषयलाई विषयान्तर गर्ने कोसिस गरिरहेको बेलामा तपाईँहरू जानुपर्नेछ. तपाईँहरूले त्यो भ्रमलाई चिर दिनुपर्नेछ.